आदरणीय दर्शकवृन्द नमस्ते। नेपाल टेलिभिजन र युएनडिपीको ए टु जे प्रोजेक्टको संयुक्त प्रस्तुति कार्यक्रम न्यायमा पहुँचमा यहाँहरूलाई हार्दिक स्वागत छ। कानुन र समसामयिक विषयवस्तुमा चर्चा परिचर्चा गरिने हाम्रो कार्यक्रममा आज हामीले स्टुडियोमा निम्ताएका छौँ राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर कृष्ण प्रसाद ओलीज्यू, त्यसै गरी उद्योग वाणिज्य महासङ्घका पूर्व उपाध्यक्ष किशोर प्रधानज्यू। यहाँहरूलाई हार्दिक स्वागत छ। धन्यवाद दिपकजी। संयुक्त राष्ट्रसङ्घले मानव अधिकार र व्यवसाय सम्बन्धमा सन् 2011मा निर्देशक सिद्धान्तहरू जारी गरेको छ। सन् 2011मा जारी गरेको निर्देशक सिद्धान्त हाम्रा लागि पनि उत्तिकै महत्त्वपूर्ण छ र सदस्य राष्ट्र भएको नाताले हामीले पनि परिपालना गर्नुपर्ने हुन्छ। यस सन्दर्भमा यी नीतिगत सिद्धान्तको विषयमा सरकारको दृष्टिकोणबाट र एउटा व्यवसायकर्ताको दृष्टिकोणबाट यसलाई कसरी हेर्नु भएको छ, सबभन्दा पहिला म हाम्रो राष्ट्रिय जनाएका सदस्यज्यूलाई म यो प्रश्न गर्न चाहन्छु। धन्यवाद दिपकजी। खास गरिकन नेपाल सरकारले अब संयुक्त राष्ट्रसङ्घको पक्ष राष्ट्र नेपाल हो र संयुक्त राष्ट्रसङ्घ अन्तर्गत विभिन्न अन्तर्राष्ट्रिय कानुनहरू पनि छन् र निर्देशिकाहरू पनि जारी हुन्छन् बेला बेलामा। त्यसलाई चाहिँ दुई किसिमको कानुन भन्छ, एउटा हार्ड ल र सफ्ट ल। अब सफ्ट ल अन्तर्गत चाहिँ यी निर्देशिकाहरू पर्दछन्। बेसिकली हामीले चाहिँ नेपालको परिप्रेक्ष्यमा हेर्ने हुँदाखेरि चाहिँ नेपालको कन्स्टिट्युसनमा यी धेरै कुराहरू जस्तो ह्युमन राइट्ससँग रिलेटेड कुराहरू सबै यसमा चाहिँ जो समाहित गरेको छ। त्यसरी गर्दाखेरि जस्तो फन्डामेन्टल राइटका कुराहरू गरौँ, त्यसमा चाहिँ जो सबै कुराहरू गरेको छ र अहिले नेपाल सरकारले त्योसँग सम्बन्धित 16-17वटा ऐन कानुनहरू पनि तयार गरेर जारी गरिसकेको छ। यो निर्देशक सिद्धान्त जुन छ त्यसमा तीनटा मुख्य विषयवस्तुलाई चाहिँ लिएको छ: सम्मान, संरक्षण र उपचार। यसको जिस्टको रूपमा तीनटा चिजलाई फोकस गरेको छ। त्यो तीनटा चिजलाई हाम्रो नेपालले कसरी ल्याएको छ? संविधान कार्यान्वयनको क्रममा चाहिँ यी चिजहरूलाई एड्रेस गर्नको लागि 250 भन्दा बढी ऐन कानुन, नियमावली र कार्यविधिहरू तयार गरिसकेको छ है। अब तपाईँले भन्नुभएको चाहिँ खास गरी संविधानको धारा 18 संविधानमै इन्स्क्राइन गरेको छ समानताको हक। एउटा कुरो त्यो भयो कि समानताको हकमा चाहिँ जो समान काममा लैङ्गिक आधारमा विभेद, पारिश्रमिक तथा सामाजिक सुरक्षामा भेदभाव गर्न पाइने छैन। यो खास गरिकन युएन चार्टरमा पनि छ र त्यो चाहिँ हाम्रो संविधानकै धारा 18मा छ। त्यस्तै धारा 34 पनि यसमा आकर्षित हुन्छ। उचित श्रम अभ्यासको हक यो भयो। अनि धारा 39मा चाहिँ जो कुनै बालबालिकालाई जोखिमपूर्ण कल कारखानाहरूमा चाहिँ जो लाउनु हुँदैन भनेर। अब यी चाहिँ संवैधानिक व्यवस्थाहरू भए। यी संवैधानिक व्यवस्थाहरू अन्तर्गत चाहिँ जो नियमहरू बनेका छन्, कानुनहरू बनेका छन् र यी कानुनहरूको कार्यान्वयन चाहिँ खास गरिकन जम्मै सरकारी निकायबाट गर्ने त छँदैछ, कस्टोडियनसिप नै भयो सरकार। तर प्राइभेट सेक्टरहरूले चाहिँ कस्तो किसिमको गरिरहेको छ, के कस्तो किसिमको भएको छ, त्यसमा पनि चाहिँ जो सरकारले गर्ने हो र लार्जली रेस्पोन्सिबल चाहिँ जो जिम्मेवार चाहिँ प्राइभेट सेक्टरहरूले नै गराएको छ। यसमा चाहिँ जो अब यसलाई प्रमोट गर्नको लागि अब लगानी सम्बन्धी विभिन्न किसिमका उद्यमहरूको विकास गर्नु पर्यो, पिपलहरूलाई चाहिँ श्रमको व्यवस्था गर्नु पर्यो। त्यसका लागि चाहिँ धेरै चाहिँ ऐन कानुनहरू पनि अहिले आएर चाहिँ जो भएका छन्। जस्तो पर्यटन ऐन एउटा लिउँ, यो चाहिँ अहिले रिभ्यूको क्रममा छ, यो तुरुन्तै हुनेवाला छ। अर्को पनि भनौँ प्राइभेट सेक्टर इन्भेस्टमेन्टको कुरा भयो, अर्को ऐन भयो। इन्भेस्टमेन्ट पोलिसी नै भनौँ, औद्योगिक नीति नै भनौँ, सामाजिक सुरक्षा ऐन यो 2074मै आइसकेको छ। कन्ट्रिब्युसन बेस चाहिँ सोसियल प्रोटेक्सन एक्ट यो पनि आएको छ। श्रम ऐन 2074 यो पनि आइसकेको छ। अनि यसमा अर्को चाहिँ के छ भन्दाखेरि वातावरण संरक्षण ऐन जो पहिलाको थियो त्यसलाई चाहिँ जो एनल गरेर चाहिँ 2075 आएको छ र यसको नियमावली पनि 2076 आएको छ। अनि ट्रेड युनियनको एक्ट अर्को छ,
ट्रेड युनियन एक्ट पनि छ, त्यसमा अहिले प्रधानज्यूबाट पनि केही कुराहरू आउला। अब बेसिकली कामदारहरूको बिचमा समन्वय गर्ने हिसाब किताबले यस्ता किसिमका आएका छन् र यसमा चाहिँ जो लार्ज स्केलमा र धेरै अहिले चाहिँ जो इकोनोमिक ग्रोथ र डेभलपमेन्ट र यो इम्प्लोइमेन्ट जेनेरेट गर्ने इन्जिनको रूपमा लिएको भनेको प्राइभेट सेक्टर हो र प्राइभेट सेक्टरहरूले चाहिँ यो इकोनोमिक ग्रोथ र डेभलपमेन्टमा लागिरहेको बखतमा ती कामदारहरूको खास गरिकन कामदारहरूको चाहिँ उनीहरूको वेलफेयरमा र अथवा उनीहरूको चाहिँ ह्युमन राइटमा कस्तो किसिमले चाहिँ जो अगाडि बढिरहेको छ त्यो चाहिँ उहाँहरूले पनि अथवा चाहिँ खास गरिकन प्राइभेट सेक्टरले पनि एकदम चनाखो र अवेर हुनुपर्ने छ। संयुक्त राष्ट्रसङ्घले जुन निर्देशित सिद्धान्तहरू जुन जारी गर्यो, जसको पक्ष राष्ट्र भएको नाताले नेपालले पनि त्यसमा अब्लिगेटरी दायित्व नै हुन्छ, नेपालले पनि त्यो मान्नुपर्ने हुन्छ। त्यसका आधारमा जस्तै एसियाको परिप्रेक्ष्यमा हेर्ने भने मलेसियामा पनि उहाँहरूले अगाडि बढिसक्नु भएको छ, उहाँले त्यो सिधै जारी गरिसक्नु भएको छ। इन्डोनेसियामा पनि भइसकेको छ। छिमेकी राष्ट्र भारतमा पनि यस सम्बन्धमा धेरै कामहरू भएको छ भने नेपालको सन्दर्भमा हामीले यसमा के गरेका छौँ? यहाँले भन्नुभएको कुराहरूमा खास गरिकन अब त्यसका निर्देशक सिद्धान्तहरूमा के छन् भन्दाखेरि अब लेबर राइटको कुरो हो, होइन, अकुपेसनल हेल्थ र सेफ्टीको कुरो हो, इन्भाइरोमेन्टल इम्प्याक्ट्सहरूको कुरा भयो, उद्योगको कारणबाट हुने अथवा अरू चिजहरूबाट हुने, कर्पोरेट पोलिसी म्यानेजमेन्ट र इन्फोर्समेन्टका यस्ता कुराहरू भए। त्यस्तै किसिमले जेन्डर र सोसियल इन्क्लुजनका कुराहरू त्यहाँ परेका कुरा, कोअर्डिनेसन र कोअपरेसनका कुराहरू, प्राइभेसी सेफगार्डिङ, यी कुराहरूमा कस्तो किसिमको काम गरेको छ भन्ने कुराहरू यी सबै परे। यी चाहिँ खास गरिकन अब श्रम ऐनदेखि लिएर अघि मैले भनेका नीतिहरू यिनीहरूमा परेका छन्। भनेपछि के भयो भनेदेखि एउटा फ्रेमवर्क, कानुनी फ्रेमवर्क बन्ने कुरो नेपालमा भएको छ। अहिलेको यो कन्स्टिट्युसनको आधारमा कानुनी फ्रेमवर्कहरू बनेका छन्, खास गरिकन फन्डामेन्टल राइटलाई एड्रेस गर्ने हिसाब किताबले। र युएनको चाहिँ जुन तपाईँको गाइडलाइनहरूको कुरा गर्नुभयो, निर्देशिकाहरूको कुरा गर्नुभयो, यी पनि यसैमा केन्द्रित छन्। अब यसको इन्फोर्समेन्टको बाटो हो। अब इन्फोर्समेन्टमा चाहिँ फेडरेटेड स्ट्रक्चरमा गएको छ। हामीलाई चाहिँ अब प्रदेश भयो, स्थानीय तह भयो, तीन तहका सरकारहरू छन्। अब यसमा के छ, एउटा समस्या हामीले अहिले भोगिरहेको भन्नुहुन्छ भन्दाखेरि चाहिँ यो रिपोर्टिङ सिस्टम, खास गरिकन पहिला युनिटरी गभर्मेन्ट हुँदाखेरि रिपोर्टिङ सिस्टममा चाहिँ जो टप डाउन थियो, आइहाल्थ्यो। अहिले चाहिँ के भयो भन्दाखेरि यो बिचमा चाहिँ जो कर्मचारीहरूको चाहिँ जो पुनर्पञ्जनी, होइन, इस्टाब्लिसमेन्ट गर्नु पर्यो। त्यस्तै किसिमले अरू इन्फ्रास्ट्रक्चर, यो कम्प्युटराइज सिस्टम डेभलप गर्नेदेखि लिएर यी कुराहरू चाहिँ जो प्रोसेसमा छन् र हुँदैछन् अहिले। हुन त विकास निर्माण भनेको चाहिँ मूर्त रूपमा जानको लागि चाहिँ त्यसका विभिन्न पक्षहरू हुन्छन्। सबैले सबैतिरबाट समान रूपमा योगदान दियो भने मात्रै विकास निर्माणले गति लिन्छ। राज्यको दायित्व आर्थिक विकास, दिगो विकासका लागि नीति निर्माणहरू, ऐन कानुनहरू बनाइदिने, जहाँ अप्ठ्यारो परेको छ त्यहाँ संरक्षकको भूमिका निर्वाह गर्ने हो भने त्यसै गरेर प्राइभेट सेक्टर जसले लगानी गर्नुहुन्छ, जसले उद्योग कल कारखानाहरू सञ्चालन गर्नुहुन्छ, व्यवसाय सञ्चालन गर्नुहुन्छ, उहाँहरूले यसमा कसरी लिइरहनु भएको छ? म यो सन्दर्भमा म किशोरजीलाई प्रश्न गर्न चाहन्छु। यही चिज, यही कुरा एउटा पक्ष भएको नाताले उद्योग व्यवसायीहरूले यसलाई कसरी लिइरहनु भएको छ? गभर्मेन्टको इम्फेसिस भनेको पिपल र लेबरमा कन्सन्ट्रेट छ, बिजनेसमा कन्सन्ट्रेट छैन उहाँहरूको। अहिले एउटा कुरा म तपाईँलाई बताउँछु, हामी चाहिँ जनता होइन, व्यवसायी, हामी देशको नागरिक होइन। देशको अगर नागरिक हो भने हामीलाई सम्मान चाहिन्छ कि चाहिँदैन, हामीलाई संरक्षण चाहिन्छ कि चाहिँदैन, हामीलाई उपचार चाहिन्छ कि चाहिँदैन, त्यस बारेमा जसको लगानी छ, जसले देशमा उत्पादन गर्नेदेखि लिएर तपाईँको चाहिँ लेबरलाई इम्प्लोइमेन्ट दिनेदेखि लिएर राजस्व दिनेदेखि लिएर अहिले भर्खरै सरले भन्नुभयो 55% योगदान व्यवसायको छ, उद्योगी व्यवसायको देशमा छ, इकोनोमीमा छ भनेपछि त्यो 55% सम्मान पाएको छ त त्यसमा दृष्टिकोण हुनु पऱ्यो नि सरकारले। अहिले नै तपाईँको तीन तहको सरकार आयो, तर सरकार त विभिन्न किसिमको सरकार त तपाईँलाई चाहिँ चलेकै थियो नि त। यो तीन तहको सरकार आएपछि बनेका कानुनहरूको चाहिँ अगर व्याख्या गर्ने हो भने पनि के देखिएको छ भने अहिले त झन् पहिले भन्दा पनि झन् तल्लो स्तरमा चाहिँ सम्मानको विषय चाहिँ उद्योगी व्यवसायको भएको छ, संरक्षणको विषय तपाईँलाई त्यही तल्लो स्तरमा भएको छ। मैले एउटा कुरा छक्क पर्छु, इन्भेस्टमेन्ट हामी गर्ने, रिस्क हामी लिने, त्यहाँनिर सरकारलाई रेभेन्यू हामी तिर्ने, के अरे इकोनोमिक कन्ट्रिब्युसन हामीले गर्ने,
अनि जहिले पनि संरक्षणको कुरा गर्दाखेरि चाहिँ तपाईँले समाज र के भन्छ यो ह्युमन राइट्सको कुरा गर्दाखेरि लेबरको कुरा मात्रै गर्ने त्यो न्यायपूर्ण हो त त्यो देशलाई आर्थिक उन्नतिमा गरेपछि आर्थिक उन्नतिको दिशामा जानको लागि पहिले व्यवसायको सम्मान गर्न सिकौँ व्यवसायलाई संरक्षण गर्ने वातावरण बनाऊँ व्यवसायलाई उपचार गरौँ मैले दीपक सरलाई के भन्न चाहन्छु भने हाम्रा चाहिँ युवा वर्गहरू लाखौँ तपाईँको विदेशमा चाहिँ श्रमको लागि गएको छ त्यो विदेशमा गएको श्रमिकबाट रिमिट्यान्सले सिँगै देश धानिएको छ आजको अवस्था यही हो हाम्रो देशको परिकल्पना त यसरी देशको उन्नति हुन्छ त त्यो किन यहाँ हुँदैन त्यो मैले तपाईँलाई भन्दाखेरि एउटा कुरा के भन्नुपर्छ भने जुन लेबर यहाँबाट जानुभएको छ दाजुभाइहरू उहाँहरूको जुन आउटपुट छ नि उहाँहरूको आउटपुट जुन छ 8 घन्टा खट्दाखेरिको आउटपुट 100% दिनुहुन्छ उहाँ इभन समटाइम्स कसैले त 120% 25% आउटपुट दिएको हुन्छ जहाँ पनि उहाँ जानुहोस् तर त्यही लेबर त्यही जनता यहाँ अगर आयो भने 40% 50% को आउटपुट पनि हुँदैन किन त्यसको भ्यालुएसन खोइ त राष्ट्रिय योजनाबाट किन त्यसको चाहिँ इभ्यालुएसन गरिएन त किन सम्बन्धित श्रम मन्त्रालयबाट त्यसको इभ्यालुएसन हुँदैन त अनि हामीले के भन्छ हामीले पेमेन्ट दिएन लेबरलाई फुल पैसा दिएन अथवा लेबरले चाहिँ यति दुःख पायो सबै कुरा कहाँनिर अड्केको छ भने राजनीतिकरणमा अड्केको छ मैले मान्यजीलाई मैले एउटा भन्नै पर्छ यो देशमा देशको समृद्धिको लागि चाहिँ अगर कल्पना गर्ने हो भने चाहिँ एउटा ठोस नीति नियमको कल्पना गरेर मात्रै हुँदैन व्यवहारमा उतार्ने कल्पना गर्नुपर्छ अब यो समस्या भएको कारणले गर्दाखेरि समाधान गर्नु पर्यो हो यी समस्याहरू नआएको अवस्था भए त हामीले यो कुरै गर्नु पर्दैन थियो उद्योग वाणिज्य महासङ्घले संलग्न रहेर यस सम्बन्धमा विभिन्न गोष्ठीहरू भएको छ भन्ने जस्तो मलाई लाग्छ त्यसको बारेमा अलिकति जानकारी गराउनु एक्ज्याक्टली मैले त्यही भन्न आँटेको थिएँ के भयो भने दीपक सर कस्तो छ भने नि जुन युएन चार्टर जुन यो तपाईँको नियम नीति आएपछि युएनले हामीसँग एउटा एमओयू साइन गरेर हामीले चाहिँ बिजनेस ह्युमन राइट्सको कुरा निकाल्यौँ र निकालेर चाहिँ 7वटा प्रदेशमा हामीले त्यहाँ प्रदेश सरकारसँग समन्वय गरेर प्रदेशको कति ठाउँमा हामीले प्रदेशको मुख्यमन्त्रीलाई राख्यौँ कति ठाउँमा हामीले चाहिँ त्यहाँको प्रदेशको चाहिँ मन्त्रीहरूलाई राखेर हामीले 7वटा प्रदेशमा यसको ठुलो नेपाल उद्योग वाणिज्य महासङ्घले ठुलो राम्रो गोष्ठी गर्यो यसमा सबै ठाउँमाबाट एउटा आउटपुट के निक्लिया छ भने सबै ठाउँमा एउटा जनरल आउटपुट के निक्लिया छ भने राइट्स फर होम बिजनेस ह्युमन राइट्स फर होम कसका लागि त अलवेज गभर्मेन्ट इज लुकिङ फर लेबर वाइ नट दे विल लुक फर बिजनेस कम्युनिटी के हामीलाई ह्युमन राइट्सको जरुरत छैन भन्ने कुरा सबै 7वटा विकास क्षेत्रबाट यो आवाज निक्लिया छ हामी सिटिजन मैले तपाईँलाई सुरुमा जोडेको कुरालाई अहिले म त्यहाँ कनेक्ट गर्न चाहन्छु बिजनेस 7वटा प्रदेशका व्यवसायीहरूले एउटा कुरा मात्रै आवाज उठाएको छ हाम्रो सम्मान छ त तपाईँले भन्नुभयो नि हाम्रो संरक्षण छ हाम्रो तपाईँलाई एउटा कुरा अहिले तपाईँले सोसल सेक्युरिटी कुरा गर्नुभयो सोसल सेक्युरिटी कसको लागि ल्याएको त सरकारले लेबरको लागि ल्या वाइ नट अस हामी मानिलियौँ कि भोलि ब्याङ्करप्ट भयो हाम्रो सेक्युरिटी खोइ त हामीले अर्बौँ रुपियाँ कमाएर खर्बौँ रुपियाँ हामीले रोयल्टी तिर्यौँ हामी भोलि ब्याङ्करप्ट भएपछि त्यसको सेक्युरिटी खोइ त उसको चाहिँ सेक्युरिटी गर्ने अनि हाम्रो चाहिँ सेक्युरिटी नहुने हामी आज मानव अधिकारको विषयलाई जोडेर कुरा गर्दैछौँ त्यो पनि कहाँ भन्दा व्यवसायमा भनेको यसका 3टा पक्षहरू लगानीकर्ता कामदार दुईटा मूलभूत पक्ष भयो भने त्यसलाई हेर्ने अर्थमा सरकार भयो यो 3टा चिजको कोअर्डिनेसन बिना समन्वयको जरुरत पर्छ यो समन्वय बिना सम्भव छैन जब कामदारले राम्रोसँग काम गरिदिन्छ तब उद्योग धन्दा फस्टाउँछ उद्योग धन्दा फस्टायो भने राष्ट्रको विकास छिटोभन्दा छिटो हुन्छ भने त्यो अर्थमा या कामदारको मात्र कुरा छैन मानव अधिकारको कुरा गर्ने भने व्यक्तिदेखि लिएर गएर एउटा निम्न वर्गको व्यक्तिदेखि लिएर उच्च वर्गको नागरिक हरेक नागरिकले समान रूपमा मानव अधिकारको हक पाउनुपर्छ भने यसमा निजी क्षेत्रको हिसाबले त्यो मानव अधिकारलाई उपयोग गर्ने अर्थमा मानव अधिकारलाई सम्मान गर्ने अर्थमा के गर्नु भएको छ म तपाईँलाई के भन्न चाहन्छु भने सरकारले बनाउने नीति नियम र संरक्षण दिने प्रवृत्ति उपचारको कारण हुनसक्छ उपचार बन्न सक्छ हाम्रो मेडिसिन बन्न सक्छ जुन मेडिसिनले चाहिँ देशको समृद्धिको लागि ठुलो काम गर्न सक्छ एउटा कुरा मात्रै गर्नुपर्छ के भने नि सरकारले
जसरी संरक्षण गर्ने उहाँको नीति नियम जो 3वटा पार्ट भनौँ नि तपाईँले, त्यो एउटा पार्ट सरकारले के गर्नुपर्छ भने विन विन पोजिसनको वातावरण बनाउनुपर्छ। कुनै पनि नियम बनाउँदाखेरि तल्लो स्तरदेखि लिएर माथि स्तरसँग छलफल गरेर व्यवसायीसँग छलफल गरेर यहाँ माथि छलफल गर्ने भने प्रदेश तपाईँले 3वटा सरकारसँग छलफल गरेर कन्क्लुजन गरेर लेबर युनियनको पनि 3वटा सरकार 3वटा कन्क्लुजन गरेर ल्यायो भने त्यो उपचार हाम्रो लागि फलदायक हुन्छ र व्यावसायिक हित यसमा नै हुन्छ जबकि लेबरको हित हुन्छ। हामी माथि हितको लागि भन्दैनौँ, लेबरको हित, श्रमिकको, सरकारको र व्यवसायको 3वटा हित उपचार एउटा राम्रो चाहिँ मेडिसिन हुनु पर्यो, जो उपचार चाहिँ नेपालको कानुनमा परिवर्तनको आवश्यकता छ, त्यो परिवर्तन चाहियो। परिवर्तन आवश्यकता हो, त्यो सबैले बुझेको कुरा हो होइन। देशको राजनीतिक परिवर्तन, सामाजिक रूपान्तरणका क्रममा जुन अवस्थामा अहिले सरकार छ, जुन अवस्थामा अहिले एउटा भनौँ न एउटा सुरुवातको समयमा चाहिँ एक प्रकारको परिवर्तनको सुरुवातको समयमा धेरै कामहरू गर्नु परिरह होला पक्का पनि। यो मानव अधिकारसँग सम्बन्धित रहेर, केन्द्रित रहेर व्यवसायमा व्यवसायी जसले लगानीकर्ता हो उहाँहरूले सम्मान पाएको छैन भन्नुभएको छ, त्यो आफ्नो ठाउँमा छ। समय सापेक्ष कानुनहरूको परिवर्तन भएको छैन, लगानी मैत्री कानुन भएको छैन भनेर जुन कुरा आयो र त्यो कुरासँग जोडेर मानव अधिकार हुन्छ भन्ने अर्थमा म हजुरसँग प्रश्न गर्न चाहन्छु। पहिलोको चाहिँ संरक्षण र सहयोग चाहिँ जो राज्यको तर्फबाट चाहिँ प्राइभेट सेक्टरलाई भएन भन्ने कुरो, त्यसमा चाहिँ जो प्रधानजी ढुक्क भएर हुनुहुन्छ। कानुनहरू बनेका छन्, नीतिहरू बनेका छन्, त्यसको कार्यान्वयनको पक्ष हो सबभन्दा ठुलो कुरो। त्यो चाहिँ एकदम यो सरकारले प्राइभेट सेक्टर फ्रेन्डली नै बनाएका छन्, ऐन कानुनहरू र नीतिहरू पनि त्यसरी आएछन्। जहाँसम्म लेबर युनियनलाई खालि लेबर र भोटलाई मात्रै हेरे भन्ने कुरो हो। अब लेबर चाहिँ खास गरिकन के छ भन्दा लेबर युनियनको जुन युनियनिस्ट छ नि, अब यसले गर्दाखेरि चाहिँ लगानीकर्ता र चाहिँ जो लेबरहरूमा बिचमा चाहिँ कन्फ्लिक्ट हुन्छ। यो इन्डस्ट्रियल एज सुरु भइसकेपछि नै आएको कुरो हो र यसले चाहिँ के भन्दाखेरि डिस्प्युटहरू सेटल गर्नको लागि यो उपयुक्त हुन्छ कि ह्युमन राइट चाहिँ जो मास्टरको पनि अथवा चाहिँ जो मालिकको पनि हनन नहोस् र कामदारको पनि हनन नहोस् भन्ने हिसाब किताबले र त्यसलाई चाहिँ जो सामञ्जस्य गर्नको लागि नै लेबर युनियनहरू राखिएका हुन् र त्यसबाट चाहिँ जो कतिपय कुरामा चाहिँ पोजिटिभ आउटकम पनि धेरै जसो ठाउँहरूमा चाहिँ अब जस्तो भनौँ न उद्योगपतिले उद्योगभित्र चाहिँ जो कुनै किसिमको डिसस्याटिस्फ्याक्सन आयो भने त्यसलाई बुझ्ने लिने त एउटा त पोइन्ट त चाहियो नि। त्यस कारणले गर्दाखेरि यसले काम राम्रै गरेको छ जस्तो लाग्छ। जहाँसम्म उद्योगपतिहरूको सम्मानको कुरो गर्नुभयो उहाँले, रिपिटेडली चाहिँ सम्मान भएको छैन भन्ने कुरो, यसमा कानुनी हिसाब किताबले नहुने भन्ने कुरै छैन। अघि मैले बताइहालेँ, राज्यको टोटल इन्जिन अफ इकोनोमिक ग्रोथको रूपमा नै 55.5% इन्भेस्टमेन्ट गर्नेको चाहिँ जो सम्मान भएन भने कसको हुन्छ। राज्य त्यसको लागि चाहिँ जो जहिले पनि तयार छ। अब कतिपय कुराहरूमा चाहिँ जो अब प्र्याक्टिकल लेभलमा जो उहाँले एक दुईवटा कुराहरू एकदम मार्मिक प्र्याक्टिकल लेभलको पनि गर्नुभएको छ, ती कुराहरूलाई चाहिँ जो अलिकति सबै तहबाट, किनभने राज्यको अब्लिगेसन त हुँदै हो कि, तर हामी सबै तह र तबका नलाइकन यी कानुनहरू कार्यान्वयन गर्न गाह्रो हुन्छ। त्यस कारणले प्राइभेट सेक्टरले पनि प्रोएक्टिभली काम गर्नुपर्ने हुन्छ। जहाँसम्म ह्युमन राइटको कुरो गर्नुभयो, ह्युमन राइटमा प्राइभेट सेक्टरहरूले पनि ध्यान दिनुपर्ने कुराहरू, अब जस्तो चाहिँ जो अब महिलाहरू छन् भनेदेखि महिला र पुरुषमा चाहिँ इक्वल फुटिङमा चाहिँ जो स्यालेरी दिएको छ कि छैन, महिलाहरूलाई चाहिँ अलिकति डिफ्रेन्ट टाइपको चाहिँ जो डिल गर्नुपर्ने हुन्छ। अब उनीहरूको चाहिँ बायोलोजिकल्ली भनौँ न, अब बच्चा जन्मिन्छ, सुत्केरी हुन्छन्, त्यो बेलामा हेर्ने, तिनीहरूलाई दिने सुविधाहरू यो कस्तो छ, के किसिमले हेरिएको छ, यो सबै ह्युमन राइटसँग रिलेटेड हुन्छ। अघि मेरो अन्तिम मेसेज चाहिँ के हो भन्दाखेरि ह्युमन राइटप्रति यो सरकार संवेदनशील छ प्रोटेक्सनमा। यसमा चाहिँ त्यो लेबरहरूलाई मात्रै होइन, उद्यमीहरूलाई पनि अथवा प्राइभेट सेक्टरमा जो हाम्रा मित्रहरू लाग्नु भएको छ, इन्जिन अफ इकोनोमिक ग्रोथ भनिसकेँ मैले, र सरकारले पनि त्यसरी नै लिएको छ। र त्यस कारणले त्यस्तोलाई त पुजै गरेर राखेको छ नि, पुजै गरेर राखेर नै लग्यो हो नि माथिल्लो सदनमा। यसरी त भन्न मिलेन नि सरकारलाई, हो कि। यी कुराहरू छन् र अन्तिममा चाहिँ राज्यको अब्लिगेसन ठुलो हुन्छ, जस्तो उहाँले भन्नुभयो है, राज्यको दायित्व पनि ठुलो हुन्छ। त्यो दायित्व परिपूर्ति गर्नलाई कहीँ कमी कमजोरी होलान्, डेफिनेटली हुन्छ। यसमा चाहिँ हाम्रो ब्युरोक्रेटिक सिस्टम चुस्त छैन, हो कि। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ सोचिरहेका छौँ, अब जस्तो तपाईँको चाहिँ यो के अरे नेसनल आइडी सिस्टम डेभलप गर्ने, ई गभर्नेन्समा जाने, को मान्छेलाई ट्र्याक गर्ने, यी यस्ता किसिमका कुराहरू त अहिले सरकारले सुरु गरिसकेको छ नि।
त्यस कारणले धेरै राम्रा कुराहरू सुरु गरेको छ। प्राइभेट सेक्टरलाई अगुमेन्ट गर्नको लागि पनि मौद्रिक नीतिदेखि लिएर ब्याङ्किङ नीतिदेखि लिएर फाइनेन्स छ। अब उहाँहरू नै हो ब्याङ्करहरू, अब उहाँहरूलाई नै थाहा छ बढी यस्ता कुराहरू। त्यस कारणले गर्दा यो सरकारले चाहिँ जो यो प्राइभेट सेक्टरलाई चाहिँ इग्नोर गरौँ, प्राइभेट सेक्टरको ह्युमन राइटलाई चाहिँ भोइलेट गरौँ भन्ने कुरामा आई डोन्ट बिलिभ। अब म अलिकति भर्खरै हजुरले भन्नुभयो लगानीकर्ता, व्यवसाय सञ्चालनकर्ता, उद्योग धन्दा जसले चलाउनु भएको छ उहाँहरूले पनि मानव अधिकारको क्षेत्रमा अलिकति हेरिदिनुपर्छ भनेर भन्नुभयो। जब जब सङ्कट आउँछ, सङ्कटको बेलामा हरण गरिने चिज नै मानव अधिकार हो, राज्यको तर्फबाट पनि जसको तर्फबाट पनि। त्यतिखेर चनाखो हुनुपर्ने बेला र मानव अधिकारको बेला, सङ्कटको बेलामा मानव अधिकारप्रति चनाखो हुनुपर्ने हुन्छ। अहिले हामी कोभिड-19 को सङ्क्रमणले चाहिँ एकदम ग्रस्त भएर बसिरहेको अवस्था छ, देश आक्रान्त छ, व्यवसाय आक्रान्त छ। यसै सन्दर्भमा एउटा FNCCI-ले एउटा अनुसन्धान गरे जस्तो लाग्छ मलाई, जहाँसम्म मैले सुनेको छु। त्यो अनुसन्धानले मा चाहिँ के आएको छ? कोभिड सारांशमा मैले भन्दाखेरि चाहिँ के हो भने अहिलेको आर्थिक स्थिति असाध्यै दयनीय, स्पेसली तपाईँको के अरे लोवर क्लास भनौँ न, चाहिँ साना तथा मझौला व्यवसायीहरूको चाहिँ स्थिति असाध्यै दयनीय छ। यो दयनीय अवस्थालाई चाहिँ सरकारले एड्रेस गर्नुपर्छ। यस्तो अवस्थामा अगर सरकारले हेरेन भने त्यो साना तथा मझौला उद्योगी मात्रै हो भने त्यसको इम्प्याक्ट त ठुलो उद्योगीलाई पनि पर्छ नि त। त्यसले गर्दा इकोनोमीको साइज अफ एकदम इकोनोमी समाप्त हुन्छ। अहिले भर्खरै हाम्रो नवनिर्वाचित चाहिँ टोलीहरू सम्माननीय प्रधानमन्त्रीका जे गएर त्यसको बारेमा भन्नु पनि भयो, राष्ट्र ब्याङ्कमा त्यसको बारेमा ब्रिफिङ भइरहेछ। अहिले अलिकति उठाउनको लागि चाहिँ यो जुन किसिमको मौद्रिक नीतिहरूलाई चाहिँ इम्प्लिमेन्ट गर्नुपर्छ भन्ने मैले भने त्यो मौद्रिक नीतिको पनि सुधार गर्नुपर्छ। अझ पनि त्यहाँ पुगेको छैन। के छ भने हालाकि हामी प्राइभेट सेक्टरले ब्याङ्क चलाएको छौँ, त्यसमा कुनै दुई मत छैन। तर के छ भने ब्याङ्क त आखिर राष्ट्र ब्याङ्कको गाइडलाइनबाट हिँड्ने हो नि, हामीले चलाए पनि गाइडलाइन त राष्ट्र ब्याङ्कले दिने हो। राष्ट्र ब्याङ्कको गाइडलाइन अनुसार धेरै कुराहरूको अझ पनि परिवर्तन गर्नुपर्ने अवस्था हामीले सुझाव दिएका छौँ। तर बेसिक कुरा चाहिँ के छ भने युएनले जुन प्रकारले अहिले जुन सामाजिक उत्तरदायित्वको केसमा चाहिँ बिजनेस ह्युमन राइट्सको कुराहरू निकालेर हामीले जुन प्रकारले उद्योग वाणिज्य महासङ्घले सबै ठाउँमा हामीले वर्कआउट गरिसकेर अहिले अब छलफलको विषयमा हामी अन्तिम अवस्थामा पुगेका छौँ। यसमा एउटा कुरा हामीले के इन्फोर्स गर्न खोजेको भने राइट्स फर अल, प्लिज बी केयरफुल, राइट्स फर अल, सबैको लागि समान अधिकार हुनु पर्यो। यो सबै कुरा यो राज्यबाट मात्रै सम्भव छैन। राज्यको अब्लिगेसन हो, राज्य चाहिँ एउटा प्याट्रोनेज दिने हो र अरू सबै हामी लाग्नुपर्छ। सबभन्दा ठुलो फन्डामेन्टल कुरो भनेको चाहे ह्युमन राइट होस्, चाहे चाहिँ जो बुद्ध भगवान्ले भने जस्तो यु आर राइडिङ एन अक्स इन सर्च अफ अक्स भन्थ्यो। गोरुमा चढेर गोरु खोज्न हिँड्छ भनेको चाहिँ सुनको बल लिएर चाहिँ भिख माग्न हिँड्ने हामी नेपाली हौँ। त्यस कारणले यसलाई सर्कमभेन्ट कसरी गर्ने भन्दाखेरि हाम्रो सोचमा परिवर्तन ल्याउनु पर्यो। त्यो सोचमा परिवर्तन आइसकेपछि मात्रै त्यो जुनसुकै लेभलमा, पोलिटिकल लेभलमा पनि हुनुहुन्छ, ब्युरोक्रेटिक लेभलमा पनि, प्लानरको लेभलमा पनि, उद्यमीहरूको लेभलमा पनि, काम गर्ने कामदारको लेभलमा पनि सोचमा म मुलुक बनाउँछु भन्ने किसिमको सोचमा परिवर्तन नआइन्जेलसम्म हामीले यी डिबेटहरू कन्टिन्यू निरन्तर गर्छौँ। यसमा चाहिँ जो प्राइभेट सेक्टर, सरकार अरू अन्य सबै लागेर चाहिँ हामीले यतापट्टि लाग्नुपर्छ भन्ने मेरो चाहिँ अन्तिम भनाइ हो। यति गरियो भनेदेखि हाम्रो ह्युमन राइट पनि प्रोटेक्सन हुन्छ। हाम्रो भनाइ भनेको चाहिँ बेसिकली के भन्दाखेरि मैले भने 39% राज्यले इन्भेस्टमेन्ट गर्छ, 55.5% हामीले परिलक्षित गरेको 5 वर्षमा, त्यस 55.5% प्राइभेट सेक्टरको हो। प्राइभेट सेक्टरले त्यत्रो इन्भेस्टमेन्ट गरेपछि त मैले अघि नै भने इन्जिन अफ इकोनोमिक ग्रोथ हो। र त्यो इन्भेस्टमेन्ट गर्दाखेरि ह्युमन राइटहरू कम्युनिटीको, व्यक्तिको, कसैको कसैले भोइलेट नगर्छ। यो प्रक्रियाका कुराहरू भर्खरै मात्रै सुरुवात भएका प्रक्रियाका कुराहरू छन्, यी अवधारणाका कुराहरू छन्। यी अवधारणाहरूले मूर्त रूप लिउन् र भोलिको दिनमा हामीले आज गरेको छलफलबाट निस्केका निष्कर्षहरूले हामीलाई मार्गदर्शन गर्न सहयोगी होस् र देशको उन्नत समृद्ध होस् भन्ने चाहना यहाँहरूको रह्यो। यहाँहरूलाई यो अप्ठ्यारो परिस्थितिमा पनि स्टुडियोसम्म आएर आफ्ना अमूल्य विचारहरू राखेर हामीलाई चाहिँ यो कार्यक्रमको एउटा छलफलले एउटा गहन विषयवस्तुलाई अलिकति भने पनि अगाडि बढाउन मद्दत गर्नुभयो, त्यसको लागि म यहाँलाई हार्दिक धन्यवाद। भर्खरै हामीले व्यवसाय र मानव अधिकारका सम्बन्धमा गहन रूपमा चर्चा परिचर्चा गऱ्यौँ। आगामी अङ्कमा हामी फेरि यस्तै विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि आज्ञा दिनुहोस्। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला।